मिडल ह्यान्ड साइड भनेको दियो त्यही हिसाबमा पनि छाडा छ यार cos b छकडोले चल्यो टक्कसँगले 12 को आज त्रिकोनोमेट्री थालौँ ल त्रिकोनो त होइन ल गोनो होला जो भए पनि होइन त्रिकोनोमेट्री भनेको सुरुमा पढ्दा सबैलाई एकदम गान्डु लाग्छ अलि म्याथ आउँदै आउँदै गएपछि सबैभन्दा मजा लाग्छ र 12 को पनि त्यस्तो गाह्रो छैन हेर यहाँबाट नि एक्जाममा राम्रो क्वेसन आउँछ सुरुमा अब फर्मुला हेर म डाइरेक्ट हेर यो ओल्ड इज गोल्डबाट गरिदिन्थेँ सुरुमा बेसिकै अलिअलि प्रुफ गरिदिन्छु ल किताबको एउटा पुरानो किताब छ त्यहीबाट सुरुमा अब फर्मुला चाहियो होइन तिमीलाई जस्तै कोसाइन हुन्छ साइन हुन्छ के यहाँ जस्तै फर्मुला हेर कसको फर्मुला हान्नु ल ती तीनटा ल कस ए छ एउटा छ कस बी आज हेर न पेपर मैले कस्तो दामी खोजेर ल्याएको छु छैन यार कपी अझ निकाल्छ कस सी हेर न तीनटामै कस हेरेर कस्तो डिफ्रेन्स छ यो मलाई कस लेख्न साह्रै गान्डु लाग्छ मलाई मादर चितै छ नि ल अब कस ए छ नि होइन फर्मुला लेख्ने ट्रिक सिकाउँछु म तिमीलाई एलाई बिर्स्याउ स्क्वायर हुन्छ ल फर्मुला चाहिँ बी सी स्क्वायर यहाँ जो छ नि त्यसलाई अन्तिममै घटाइदियो है बुझ्यौ अब यो ए फेरि आउँदैन अब यहाँ 2 सुरुका दुईटा लेख 2bc सेम फन्डा यसमा नि अपनाउ त ल सुरुमा हेर यहाँ बी छ भने यो अन्तिममा माइनसमा आउँछ है यसरी नै यहाँ ए थियो यहाँ माइनस ए स्क्वायर होइन यसो सजिलो होस् भनेर यहाँ के हुने भयो ए स्क्वायर प्लस कति हुने भयो सी स्क्वायर हुने भयो अब यहाँ 2 हुन्छ अनि यहाँको हुन्छ ए र सी बुझ्यो अब यो सी छ भनेपछि पर को घट्दैछ सी स्क्वायर घट्दैछ अगाडिको हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर बाई मुनिको हुने भयो 2ab यति फर्मुला चाहिँ जान्नु पर्यो हेर यस्तो मात्र चुत्पन्न हो यति लेख्दै सक्यो हिसाब चाहिँ के लर्न गरौँ न अब अटाउँछ अरे एउटा प्रुफ गर्ने ल इन एनी ट्रायंगल क्वेसन यस्तो छ मेजी कति सजिलो छ यति त तिमीले खुल्ले तिमीले हाल्छौ ल के छ प्रुफ गर्नुपर्ने छैन ल एलएचएस बाट हान्देला मैले लेफ्ट ह्यान्ड साइड ल ए छ यहाँ बी छ कस यो ठुलो सी चाहिँ एङ्गल ल सी कस बी निकाल्नु पर्ने यसलाई छ हेर अब के फर्मुला थाहा छँदैछ कति हाल्छ न बी भनेको हेमा कस सी भनेको को छ भन त ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई 2ab फर्मुला चाहिँ जान्ने तरिका त्यही एउटा यसलाई हेर्नु अनि पछाडि राख्नु अनि अरू मिलाएर लेख्नु हुन त प्र्याक्टिसै गर्नुपर्छ नत्र त माछा दिइहाल्छ हेर म्याथले प्र्याक्टिस नगरी रटेर मात्र हुँदैन फर्मुला कस बी भनेको छ ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2ac बाहिर हेर त को छ हाम्रो त अहिले काटिदिँदैन भएर यसले काटिदिउँ बी र बी मस्किहाल्यो सी र सी मस्किहाल्यो बुझ्यौ नि काटेको तलमाथि मल्टिप्लाईमा छ ए भित्र छिराइदियो त के हुन्छ यसले मल्टिप्लाई गर्छ होइन कसलाई ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई को बचिरहेछ 2a अनि हेर नि यो एले सबै पुरै ब्राकेटलाई हानिरहेछ होइन अर्कोलाई पनि मल्टिप्लाई गर्छ कि गर्दैन सँगै मल्टिप्लाई गरेर काटेको भयो नि हो नि त्यो के गर्नु हतार गरिहाल्यो केही छैन ल 2a बुझ्यौ नि होइन ए भित्र खत्ती छिरो ल सुरुमा यसलाई अट्याक हानु अनि यसलाई अट्याक हानु बुझ्यौ नि यसलाई र यसलाई फेरि ए र ए के भयो काट्यो ए र ए फेरि काट्यो को बच्यो सजिलो छ यतिमा त ठोकिहाल्छ नि मुनि 2 बच्यो अनि ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर यहाँ माइनस छ भनेपछि अलि होसियार हुनुपर्छ 2 अब एलसियम कति भयो मुनि सेम छ भने एउटा मात्र लेख्ने अब ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर हो यहाँ हेर अब माइनसले उताकोलाई खोल्छ क्या माइनस ए स्क्वायर माइनस प्लस माइनस सी स्क्वायर माइनस माइनस रातै प्लस भयो कसैको गाँड काटिन्छ अनि काट कोही नकाटिने भयो त कोही त काटिनु पर्थ्यो यार प्लस माइनस ल ए स्क्वायर र ए स्क्वायर काट्यो अरू कोही ल बी स्क्वायर प्लस बी स्क्वायर कति हुन्छ 2b स्क्वायर अनि माइनस सी स्क्वायर कति हुन्छ भने त माइनस माइनस प्लस माइनस 2c स्क्वायर बाई 2 माथि हेर त को कमन छ 2 अब को रह्यो भित्र सी स्क्वायर कसको हत्या भयो अब 2 र 2 को बच्यो हेर कति सजिलो छ नि प्रुफ भइगयो नि देख्यौ यही के हो हाम्रो राइट ह्यान्ड साइड ल हेर कस्तो खालको जामलामा त लामो खालको क्वेसन रहेछ यार सुरुमा यसलाई प्रुफ गर्नु पर्यो यसलाई तीनटा छ है क्वेसन एलएचएस एमएचएस आरएचएस हेर कति थोक छ हान्दिहाल्नु न के छ र फर्मुला चाहिँ थाहा हुनु पर्यो ल कस ए बाई ए प्लस ए बाई बी सी एलएचएस भनेर हान्दा नि भयो ल कसेको फर्मुला के हुन्छ हेर न ए भनेपछि अब को हुने भयो सुरुमा बी स्क्वायर प्लस सी स्क्वायर अनि ए त अन्तिममा हुन्छ अब मुनि कति हुन्छ 2bc अब यहाँ त मुनि कति छ ए छ होइन ल प्लस ए बाई बीसी
अब यस्तो भने के हुन्छ भने यसको मुनि कोही छैन 1 माथि जान्छ ए यहीसँग गएर टाँसिन्छ नि त हैन यो बुझेका छौ यस्तो a बाइ b c बाइ d भयो भने के हुन्छ a बाइ b सेम d बाइ c हुन्छ हैन यो c यो d कस्तो लौडा जस्तो देखेको ल a र b सेम हुन्छ यो भनेको a यो भनेको b अनि मुनिको 1 माथि जान्छ a मुन्ने हुन्छ हैन ल b स्क्वायर c स्क्वायर माइनस a स्क्वायर बाइ कति हुने भयो a त 1 माथि उल्टिन्छ यहाँ चारवटा टर्म छ नि यो a जस्तो यो b जस्तो यो c जस्तो यो d जस्तो a र b सेम हुन्छ भनेको यो सेम हुन्छ है को उल्ट्यो 1 माथि आयो a मुनि आयो यसरी क्या कतिले बुझेको हुँदैन क्या यस्तो तर एमजी पन्नामा नट्ने भयो यार ल b स्क्वायर प्लस c स्क्वायर a स्क्वायर a ले आएर के गर्छ 2abc मल्टिप्लाई गर ल यसले अनि कति हुन्छ अब एलसीएम लिन आउँछ कि आउँदैन तिमीलाई एलसीएम को हुने भयो यसको अब को छ 2abc जो ठुलो छ त्यो एलसीएम ल अब b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अब यहाँ र यसलाई त मल्टिप्लाई गर्दैन नि त किनकि उहीसँग छँदैछ नि त एलसीएम उहीसँग छ कोसँग चाहिँ छैन हेर त यहाँ हेर a को मुनि हेर को छ एलसीएममा यी b र c एलसीएममा छ हैन को चाहिँ छैन भने त यो माथि a सँग b यहाँ हेर a सँग एलसीएमको b र c छ बुझ्यौ b र c मिल्यो नि को छैन त्यही चाहिँ हेर न 2a छैन नि त्यसैले मल्टिप्लाई गर यस्तोमा त बुझिहाल्छु नि के बुझाएको मैले बुझ्यो नि एलसीएम 2abc अब 2abc नै एलसीएम भएपछि यो त कति हो 1 हो 1 नलेख्दा अब 1 ले मल्टिप्लाई गर्छ यो सबैलाई यसले 1 ले ठोक्छ अनि यहाँ के हुन्छ a को मुनि bc छ एलसीएम को मुनि bc छ एलसीएम को छैन त्यसले मल्टिप्लाई गर्ने एमजी के बुझाएको मैले त बुझिहाल्छु नि ल a * 2a स्क्वायर एलसीएम त जान्नै पर्यो नि त हैन अब तर मादर चोत यो कति हो यो c स्क्वायर थुक्क c स्क्वायर पो रहेछ ल अब यहाँ हेर b स्क्वायर माइनस c स्क्वायर माइनस प्लस माइनस कति हुन्छ प्लस a स्क्वायर बाइ 2abc b स्क्वायर प्लस c स्क्वायर यो प्लस अरे चोर मादर चोर नबिग्रिन अहिले ल एउटा आयो हैन भनेपछि यो एलएचएस यति आयो एमएचएस पनि त्यति नै आउनु पर्यो अर्को पनि त्यति नै आउनु पर्यो कहाँ गएर हटाउँ म यहीँ हटाइदिन्छु यहाँ कपीको निकाल्छ यार ल एमएचएस गरेर ल मैले यो मिडल ह्यान्ड साइड भनेको दियो त्यही हिसाबमा पनि छाडा छ यार cos b बाइ b बाइ c ल त म डाइरेक्ट गरिहाल्छु नि cos b भनेको को अरे b भनेपछि सुरुमा a स्क्वायर c स्क्वायर जो छ त्यसलाई घटाइन्छ पछाडि अनि के हुन्छ सुरुको दुईटालाई पछाडि टसाइन्छ मुनिको b के हुन्छ अरे मल्टिप्लाई गरेर यहाँ आउँछ हैन यही जस्तै यस्तै उल्ट्यायो यहाँ आयो नि यहाँको a आएर टाँस्यो नि सेम यो b योसँग टाँस्यो बुझ्दैन भने सुरुको हेर्दै गर ल अब एलसीएम को हुने भयो 2abc नै अब a स्क्वायर प्लस c स्क्वायर b स्क्वायर सेम हुने भयो किनकि उसँग एलसीएम छँदैछ अलरेडी मुनि मिलिरहेछ अब b मल्टिप्लाई ca छ है a र c छ यहाँ को छैन 2 र b छैन त्यसैले मल्टिप्लाई गर ल a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर प्लस के हुन्छ b * b 2b स्क्वायर बाइ 2abc a स्क्वायर प्लस c स्क्वायर यहाँ कति हुन्छ b स्क्वायर बाइ 2abc मिल्यो हैन सेम छ यताउति अर्डर मात्र बिग्रेको यसरी लेख्थ्यौँ न a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर ह्यान्डराइटिङ चाहिँ मछेडको गुजत्री छ है यो यति छ हैन यो पनि कति आयो a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ 2abc ल यी सक्दिन्छ हेर लास्टको आरएचएस पनि कति छ cos c बाइ c प्लस c बाइ ab cos c भन्ने थियो के हुन्छ a स्क्वायर प्लस b स्क्वायर जो छ यहाँ त्यसलाई चाहिँ घटाउने हो क्या अनि 2ab भइहाल्यो यी दुईटालाई मुनि लेख्ने अनि यो c यहाँ छँदैछ प्लस c बाइ ab यो गऱ्यो भने कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c इन्टु के हुन्छ ab छँदैछ कसले मल्टिप्लाई गर्छ यहाँ को छैन यससँग a र b छ को छैन 2c छैन भने चाहिँ यहाँ कति हुन्छ 2c बाइ 2abc अनि यो कति हुने भयो 2c स्क्वायर हुन्छ यहाँ कति आउँछ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ 2abc यति त प्रुफ हुने बुझ्यो सबै सेम आयो नि त्यही हो प्रुफ क्वेसन हेर न मादर चाहिँ आफ्नो ह्यान्डराइटिङ देखेर कति सानो भएको यार मादर चाहिँ अलिक जुम गर्नु पर्यो मेरो अब सबै फर्मुलाकै यत्र काम छ ल एउटा ह्यान्ड साइड सरी एलएचएस ल कसेको फर्मुला के अरे a स्क्वायर मादर चाहिँ a त घट्छ पो यहाँ त b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ के हुन्छ 2bc अनि यो मुनिको a कहाँ आउँछ अरे यहीसँग टाँसिन्छ हैन यहीँ लेख्थेँ मैले अघिल्लो भिडियो जस्तै cos b को के हुन्छ b भने चाहिँ सुरुमा a स्क्वायर c स्क्वायर सुरुमा चाहिँ b पहिलो र दोस्रोमा यो b आउनु भएन क्या अनि को छ ठिक है ल अनि यहाँ b स्क्वायर यहाँ को हुने भयो 2ac मुनिको छ b त्यसैलाई लेख्दिने
cos c भनेको कति हो a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाई 2ab प्रोपर्टिज अफ ट्रायंगल हैन यो हो त्यही पढाउँदैछु है म यो भोसडीवाला यहाँ चाहिँ कहाँ गयो यहाँ c छ ल अब यहाँ 2abc नै छ हैन अर्डरले केही गर्दैन अर्डर मात्र मात्र दियो केही हुँदैन यहाँ 2abc यहाँ 2abc अनि एल्सियम के हुने भयो सबैमा सेम छ हैन कति हुने भयो 2abc भनेपछि कति सजिलो कहीँ माइनस छैन भने त माथि जे छ त्यही लेख न माइनस छ भने चाहिँ चेन्ज गर्छ जस्तै माइनस भएको यता सबै चेन्ज गर्थ्यो प्लस त एकदम इमानी हो दुधेली गाई भन्थ्यो एउटा त्यस्तै हो क्या यो तर मेरो ह्यान्डराइटिङ मलाई नै अति सानो लागिरहेको राजा गाउँ मार्दियो कसको गाउँ मरिन्छ माइनस a स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर माइनस c स्क्वायर केही रहने के हौ को रहनु पर्यो भने b स्क्वायर प्लस a स्क्वायर प्लस c स्क्वायर रह्यो bac 2abc यही के हो प्रुफ यहाँ है a स्क्वायर प्लस b स्क्वायर मिलाएको छ त्यो मात्रलाई मिलाउँदिन म त्यसले जे भन्नु त्यही मान्ने हो